नमस्कार, शुभ बिहानी अनि हार्दिक स्वागत छ कार्यक्रम साहित्य दर्पणको पर्खामा बस्नुभएका तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूमा हामी एक साताको विश्राम पश्चात तपाईँको माझमा रेडियो कार्यक्रम साहित्य दर्पणको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। तपाईँ सुन्दै हुनुहुन्छ जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahus.org.np हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी हजुरले हामीलाई हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुनिराख्नु भएको छ है। हामी तपाईँको माझमा आउने गर्छौँ हरेक हप्ताको मङ्गलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर हामीलाई भरपूर साथ दिनुहोला भन्न चाहन्छु। म छु तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ यति बेला प्रविधिका मित्र भीम पौडेल। हजुर श्रोता, आज हामी कार्यक्रमको श्रृङ्खला 61 मा रहेका छौँ। के हाल खबर सन्चै हुनुहुन्छ नि? आखिर जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनुहोला है। हाम्रो कार्यक्रम साहित्यमा आबद्ध भएको हुनाले तपाईँको माझमा हामी कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, छोटकरीमा उपन्यास, त्यसै गरी तपाईँको माझमा हामी गाउँखाने कथा पनि वाचन गर्ने गर्छौँ जो शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका हुन्छन्। यदि तपाईँले पनि पठाउनु भयो भने हामी यहाँबाट वाचन गरिदिनेछौँ। र तपाईँ आफ्नो लेखलाई कसरी पठाउने होला भनी अन्यलमा हुनुहुन्छ भने तपाईँले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। 9509590003 मा पनि व्हाट्सएप मेसेज गर्न सक्नुहुन्छ। प्रकृतिपूर्ण1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ है। यदि तपाईँले पठाउनु भयो भने हामी तपाईँको माझमा फर्स्ट, सेकेन्ड र थर्ड यहाँबाट घोषणा गर्नेछौँ, जसलाई प्रायोजन गरिदिनु भएको छ अञ्जना कृषि तथा पशुपक्षी बहुउद्देश्य बङ्गुर फर्म तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङका प्रोप्राइटर मीना कुमारी पुनको तर्फबाट 500, प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङका प्रोप्राइटर धन बहादुर पुनज्यूको तर्फबाट 300 र एसएसएफए स्पोर्ट्स स्कुल फुटबल एकाडेमी तुलसीपुर उपमहानगरपालिका 5 न्यू दाङका अध्यक्ष सुधीर गुरुङको तर्फबाट 200 तपाईँले प्राप्त गर्न सक्नुहुनेछ है त। हजुर श्रोता, म कार्यक्रमको सुरुवातीमा एउटा गजल वाचन गर्दैछु। लेख्नु भएको छ रचनाकार रामशरण श्रेष्ठले। म तपाईँको माझमा वाचन गर्दैछु उहाँको गजल हजुरकै लागि है त। कसैको अनुहार अँध्यारो देखियो, ताजमहल दरबार अँध्यारो देखियो। कसैको अनुहार अँध्यारो देखियो, ताजमहल दरबार अँध्यारो देखियो। खै कसोरी कसोरी आरोप लगायो, खै कसोरी कसोरी आरोप लगायो। विश्वासको आधार अँध्यारो देखियो, विश्वासको आधार अँध्यारो देखियो। 21औं सदीका नातिको नजरमा बाजेको विचार अँध्यारो देखियो। 21औं सदीका नातिको नजरमा बाजेको विचार अँध्यारो देखियो। तिमीले हुँदैन भनिदिएपछि मेरो पुरै संसार अँध्यारो देखियो। तिमीले हुँदैन भनिदिएपछि मेरो पुरै संसार अँध्यारो देखियो। साँच्चीकै नै श्रोता रामशरण श्रेष्ठले लेख्नु भएको यो गजलमा उहाँले भन्नुभएको छ कसैको अनुहार अँध्यारो भएर यहाँ ताजमहल दरबार पनि अँध्यारो देखिएको छ भन्नुभएको छ है। कसरी कसरी मानिसले आरोप लगाउँछन् एउटा मन मिल्ने साथी जसलाई हामी सुख दुःखका हरेक पलहरू साटासाट गर्छौँ उसैले नै विश्वासघात गरेर जाने गर्छ। यो 21औं शताब्दी हो, अब यहाँ कस्तो छ है। बाजेले गरेका कुराहरू नातिले मान्दैनन्। यहाँ त्यो बेलाको समयमा यस्तो पो हुन्थ्यो र पो अहिले यस्तो छ। मानव मम्मी बुवाले भन्नुहुन्छ हाम्रो पालोमा पढ्ने लेख्ने त्यो कुराहरू भइदिएको भए है, स्कुल जाने भइदिएको भए कति धेरै पढ्छौँ, साथसाथै कति धेरै कुराहरू हुने गर्छन्। तर अहिलेका बच्चाहरूले भन्छन् कि पहिलेको जस्तो अहिले मोबाइलहरू छैन होइन, जोस थिएन त्यति बेला हामीहरू किन राखिदिएको होला होइन, त्यही बेलाको अवस्था भइदिएको भए तपाईँलाई किन त्यो पुर्याइएको थिएन होला भनेर पनि कति धेरै आरोपहरू लगाउने गर्छन्। मान्छेहरूले धेरै विचारहरू हुने गर्छन्। अहिले थुप्रै परिवर्तन भइसकेको छ। पहिलेका कुराहरू गरिरहँदा हामी एउटा त्यसको कथा पनि हो यो है र यस्तो पनि थियो र भन्ने कुरा पनि धेरै आउन सक्छन्। ठिक छ, हामीलाई रामशरण श्रेष्ठले लेख्नु भएको यो गजल एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला त्यो पूर्ण विश्वास लिएका छौँ है त।
यो गजल पश्चात अब भने म तपाईँको माझ वाचन गर्दैछु उपन्यास नरेन्द्र दाई विश्वेश्वर प्रसाद कोइरालाद्वारा लेखिएको उपन्यासलाई मैले गत हप्ताका श्रृङ्खलाहरूबाट वाचन गर्दै आइराखेको छु र आजको श्रृङ्खलामा पनि पृष्ठ 92 देखि वाचन गर्दैछु। स्वीकार्नु सहित सधैँको जस्तो भोलिपल्ट मुनिरिया कहाँ जाँदा उसले मलाई पुग्ने बित्तिकै सोधी, गाउँमा चिठी लेख्यौ नरेन्द्रको समाचार सोधेर? मैले भने लेखेँ। फेरि एकछिनपछि सोधे, तिमीलाई नरेन्द्रले छोडेर गए, अब उनी तिमी कहाँ कहिले पनि आउँदैनन्, फेरि तिमीलाई उनको त्यस्तो के चिन्ता? उसले भने, बडो समबाणीमा उनले नै त मलाई आफ्नो प्रेमको आराध्या बनाएर नारीत्वको मर्मसँग मेरो साक्षात्कार गराए। उनलाई म कहिले पनि बिर्सन सक्दिनँ। प्रेममा कृतज्ञताको भावना सम्भावना छ भने म जीवन रहन्जेल उनका प्रति कृतज्ञ रहनेछु। मैले पनि उनलाई उज्यालो प्रेम दिएर उनको सुक्न लागेको पृष्ठलाई हरियो पारेकी थिए। उसले आफ्नो स्वाभाविक माटोमा हुर्कन लागेको थिएन। गौरीको प्रतिकूल हावा पानीमा सुकिसकेको थियो। ममा रोपिन पुग्दो त्यो आफ्नो अनुकूल मलजल पाएर प्रष्टुपुजित हुन पुग्यो। नरेन्द्र दासीसँग आफ्नो यौन पिचास शान्त पारेर पुग्ने एउटा अभिचारी युवक कदापि थिएनन्। ती चाहन्ती प्रेम र मृत्युलोकमा म मात्र तिनलाई दिन सक्थे। त्यो समाजले खटाएको प्रेम उनलाई गाह्य भएन। एक दिनको कुरा स्मृतिको कुन क्षणमा पुगेर फेरि मुनिरिया भन्न थाली। एक दिनको कुरा मुनिरिया बीचमा यस्तो गर्थी, पहिलेका कुरा सम्झेर टोलाउन थाल्थी र ती सम्झनाका कुराहरू आफैले सुनाएको जस्तो गरी भन्न थाल्थी एकहोरो भएर। एक दिनको कुरा हामी काठमाडौँमा थियौँ। पचली स्थानको घाटमा बसेर हामी कुरा गरिरहेका थियौँ। मेरो खुट्टाले घाटको तल पानीमा खेलाइरहेको थियो। काठमाडौँमा निर्धक्क भएर स्त्री पुरुषको स्वाभाविक सम्बन्धमा रमाइलो गर्दै हामी दिन बिताइरहेका थियौँ। इन्द्रेणीका जस्ता रङ्गिएका दिन। उनले मेरो दाहिने हातमा आफ्ना दुई हात राखेर लिएर भने, कस्तो रमाइलो छ, जीवनमा कति खुसी छ, प्रत्येक श्वासमा आनन्दको स्पन्द छ। उनले फेरि मेरो हातलाई यसरी जतनसँग समातेका थिए मानौ मेरो हात नै एउटा प्राणवान वस्तु थियो। उनले मलाई जहिले पनि छुँदा त्यसै गर्थे मानौ मेरो शरीरको प्रत्येक अङ्ग अलग अलग जीवित प्राणी हो र मानौ ती सबैलाई प्रेमको आफ्नो आफ्नो खाँचो छ। उनले स्पर्शमा सबैका लागि प्रेम दान रहन्थ्यो। म पनि आनन्द विभोचर भए। उनले भनेका शब्द सङ्गीत जस्तो लट्ट पार्दै मेरो हृदयको अन्तरसम्म पुग्थे। साँच्चीकै नै बडो रमाइलो घडी थियो त्यो। पश्चिममा पदावती पहाडको चुचुरो पारी सूर्य अस्ताइरहेका थिए। डाँडाको एउटा ठिङ्गो रुखलाई प्रभामण्डलमा पारेर कहिलेकाहीँ आकाशमा बादलमा नजानिदो रङ चढ्न थालेको थियो। पूर्वपट्टिको फलामे पुलमा मोटर बहगीहरू हिँडिरहेको हलुका ध्वनि पनि सुनिन्थ्यो, तर हामी बसेको ठाउँ निर्जन थियो। बागमतीको जलको कलकल ध्वनिको त्यसै वातावरणलाई सङ्गीतमय बनाइराखेको थियो। मेरो गोडैनेर भुइँमा बालुका कण पानीमा छर्दै बगिरहेका थिए। चुपचाप अर्कै जगतका प्राणीहरू कार्यरत भए झैँ। जगतको सारा दृश्य, सारा वातावरण आत्मीयताको ओतप्रोत थियो। काठमाडौँमा हामीले चिनेको कोही थिएन, त्यसो हुनाले निर्धक्क थियो। लुकामारीको जीवन गाउँमै त्यागेर हामी आएका थियौँ। तर त्यस दिन एउटा बुढो मानिस सन्ध्या गर्न हामी भयनेर घाटमा आए। उनले धेरै बेरसम्म हामीलाई हेरेर चिनेको जस्तो गरी अगाडि सर्दै आएको थिए। को? नरेन्द्र बाबु? नरेन्द्र झल्यास भए। उनले मेरो हात छाड्दै उठेर भने, मैले चिनिनँ तपाईँलाई। तिमी पनि त नचिनिने भएछौ। कस्तो चिल्लो पुष्ट अनुहार भएछ तिम्रो, उमेर पनि नचढेको जस्तो। के खबर छ फुपूको? तिमी मेरी फुपूका छोरा हौ नरेन्द्र बाबु। नरेन्द्रले भने, सबैलाई घरमा आराम छ। मैले तपाईँलाई चिन्नै सकिनँ, क्षमा गर्नुहोला। उनले मतिर हेरेर आँखैले नै सोधे। नरेन्द्रले उत्तर दिए, मेरी पत्नी। अनि मलाई भने केही ठट्टामा, त्यसो भए तिमीले मलाई ढोग्नुपर्छ। मैले अप्ठ्यारो मान्दै ढोगे। अनि नयाँ मानिसको नरेन्द्रलाई भने, फेरि बिहे गरेछौ? नरेन्द्रले भने, तिनै व्यक्तिले फेरि भने, हुँ नरेन्द्र बाबु, तिमी त एकदम बद्लेछौ। पोसिएको जिउ भएछ, नगन्ने छ क्यारे घरमा। तिमीलाई देखेर खुसी लाग्यो। आफ्ना नातागोताहरूको उन्नति र बढती देखेर सन्तोष हुन्छ। कति दिन यहाँ बस्छौ? आउने गर न म कहाँ। म यही भोटे बहलामा बस्छु। उनी गएपछि हलुको मनोरञ्जनमा नरेन्द्रले मलाई भने, मुनु, उनले परोक्षमा तिम्रो ठुलो प्रशंसा गरे नि। मैले सोधेँ, कसरी?
सुनेनौ तिमीले? मलाई घरमा मगन्ने छ रे। हृष्टपुष्ट छुरे चिल्लो नभन्दै नरेन्द्रको अनुहार दीप्तिले धप्प थियो। उनको अनुहारमा भुकाएको जुन रूप रहन्थ्यो त्यसको ठाउँमा सन्तोषको स्निग्धता थियो। मैले मक्ख परेर उनलाई हेरेँ र भने, तिमीले पनि त परीक्षामा सायद अज्ञानमा मलाई एक खुट्किलो माथि चढाल्यो। उनले सोधे, कसरी? समाजको अगाडि पत्नी भनेर मलाई परिचय दिँदै। त्यस्तो रमाइलो घडी थियो हाम्रो सानो बाबु। उनले भने, मुनु तिमी त मेरो सबै कुरा हो, सर्वस्व। समाजको रचनाभन्दा धेरै माथि स्थापित भएको छ हाम्रो सम्बन्ध र त्यसैले समाजले दिएका सम्बन्धको संज्ञा हाम्रा लागि निर्थक छ। आदिकालको म प्रथम पुरुषले उपलब्ध गरेको, तिमी प्रथम नारी। आदि पुरुष र स्त्री हामी, तिमी म, बुझ्यौ? त्यस दिन एकचोटि सम्झिएको जस्तो गरेर मलाई लाग्यो गौरीबाट उनी अपहरित भएका होइनन्। गौरीको केही क्षति भएन, नपाएको धनको अपहरण हुँदैन र त्यसै दिन मलाई लाग्यो नरेन्द्रको तर्फबाट कहिल्यै कसैले विचार गरिदिएनन्। त्यस दिन घाटमा भेटिएका ती व्यक्तिले एकदम अज्ञानमा नरेन्द्रको जीवनको मर्मलाई बुझेर भनेका थिए, तिमीलाई घरमा मनज्ञ होला, त्यसैले यति उज्याला छौ, चिल्ला। मुनिरियाको कुरा सुनेर म विस्मयमा परे। नरेन्द्र पनि मैले वर्गीकरण गरेको असल र खराब मानिसको कालो सेतो पक्ष मध्ये कालोमा पर्न आउँदा रहेछन्। जीवनमा कालो र सेतो भन्ने नै केही रहेनछ, त्यो त दृष्टि दोषको परिमाण मात्र रहेछ, मुनिरिया भन्दै गई। नरेन्द्रले भने, मुनिरिया सुखमा स्वार्थ छ, दुःखलाई मात्र सार्वजनिक वस्तु बनाउन सकिएला, तर दुःख पनि त एक्लै भोग्नुपर्छ। तर मुनु, दुःख भएकाले त्यसको एक्लो भोगाइले स्वार्थ भोगको संज्ञा पाउँदैन। सुखको भोग एकान्तको वस्तु हो, त्यसमा स्वार्थ निहित छ। सुख प्राप्त गर्न सक्छौ भने आँखा चिम्नेर तिमीलाई भोग्ने बाहेक अरू केही बाटो छैन। अरूको दुःखपट्टि आँखा उठायो भने दुःख भोगको सम्भव हुन्छ र? नरेन्द्रको बाढीमा उछावास थियो। मैले सोधे, प्राण यो के भनेको तिमीले? मैले बुझेन। उनले मानौ आफ्नै मनबाट कुरा पन्छाउने प्रयत्नमा आफ्नो मुखको अगाडि एकचोटि हात हल्लाएर भन्दै उठे, मैले गौरीको कुरा गरेको। ल हिँड, रात पर्यो, डेरा फर्कौँ। त्यस रात घरमा आएर धेरै बेरसम्म ननिदाएर मैले नरेन्द्रलाई सम्झिरहे। मेरा आँखाका अगाडि गाउँको पृष्ठभूमिमा नरेन्द्रको भोको अनुहार आइरह्यो। रुखो खाउ खाउ गरिरहेको अनुहारले हामी केटाकेटीहरूलाई उनको नजिक हुन दिँदैनथ्यो। ती पनि चिल्ला भए रे। स्निग्ध अनुहार उनको धप्प बल्यो रे। हृष्टपुष्ट एकदम नचिनिने भए रे। कस्ता लाग्दा होलान् ती त्यस बखतमा। गौरीको पनि सम्झना भयो मलाई। उनको चिटिक्क परेको अनुहार, उनको बालिका शरीर, उनले मलाई व्यग्र भएर मै खाएको, मुनिरियाले भनेका कुरा पनि त एक एक गरेर फेरि मनमा उठ्न थाले। जीवनको त्यत्रो बिग्नको के दोष? अनिष्ट भएको त स्पष्ट थियो। सबै कुरा भताभुङ्ग भएको म आफ्नै आँखा अगाडि देखिरहेको थिएँ। कसले गरे यो काण्ड? को दोषी? नरेन्द्र? मुनिरिया? मेरी भाउजू, प्यारी भाउजू गौरी? को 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 यस प्रकार मुनिरियाले मलाई निकै स्नेह गर्दै आत्मीयताको सम्बन्धमा कसेर बाँध्दै गई। दिन प्रतिदिन आफ्नो जीवनमा केही न केही कुरा ऊ मलाई सुनाउँथे। एक दिन सधैँको जस्तो उसको कोठाको ओछ्यानमा सुती सुती म उसका कुरा सुनिरहेको थिएँ। त्यसै बखत बैठकमा रसिकताको ज्वार फेरि फुट्यो। त्यहाँको ठट्टा र मनोरञ्जनको ध्वनि हामी कहाँ आइरहेको थियो। मुनिरियाले भने, कस्तो असहनीय वातावरण छ यहाँ। मैले सोधे, कसरी यहाँ टिकेर बसेकी छौ मुनिरिया? उसले भनी, कहाँ जाऊ त? फेरि हाँसेर भनी, तिमी मलाई राख्छौ आफू कहाँ? मैले केही बोलिन। मुनिरियाले कौतुकतामा बढाउँदै भनी, म तिम्रो सबै काम गरिदिन्छु। पहिले पनि त गाउँमा तिमीहरूकी दासी थिए। म अप्ठ्यारो मानेर नबोली बसिरहे। मुनिरियाले परिहास त्यागेर भनी, धन्दा नमान सानो बाबु, म तिमीलाई दुःख दिन्न, तर मैले केही उपाय त गर्नै पर्ला। बैठकबाट एउटाले बोलाए, मुनिरिया। मुनिरियाको अनुहार हट झर्यो। घृणाले मुख चाउरी परेर उसको मुन्टो फर्काई। बैठकको रसिकतामा ऊ नभएर निश्चय नै त्यहाँ खल्लो भएको हुँदो हो। फेरि आवाज आयो बैठकबाट, प्यारी किन नसुन्ने कि? हाम्रो महफिल शून्य छ तिमी नभएर। सबैको
कञ्चबाट खित्काको एक लहर निस्क्यो। मुनिरियाले भनी, बाबु मैले केही उपाय त गर्नै पर्छ बाँच्नको लागि पनि। मैले सोधे, के उपाय मुनिरिया? मेरो प्रश्नको उत्तर नदिई उ भन्दै गई, मलाई नबिर्सनु है बाबु, सबैले बिर्से पनि तिमीले नबिर्सनु। फेरि एकछिनपछि थामिएर बडो गम्भीर स्वरमा उसले भनी, होइन तिमीले पनि त मलाई बिर्सनु, सबैबाट बिर्सिसकेपछि त म मरे सरह नै हुन्छु, मरेकी जस्तै। मैले बेग्र भएर भने, आज तिमी यस्तो कुरा किन गरिरहेछौ मुनिरिया? किन भन त? मलाई उसको कुरा बडो उदास लाग्यो। त्यसै बखत मेरी फुपूका भतिजोले दाहिनो गालामा पानको डल्लो च्यापी हामी भएको कोठाभित्र मुन्टो पसारेर चियाए। उनले पानको बुजोलाई मुभित्र कुनै प्रकारको अड्डाएर उकलेको स्वरमा भने, मुनिरिया के को नखरा गरिरहेछे सधैँ, कति निहोरो गर्नुपर्ने हामीले, हामी पनि त नरेन्द्रकै साथी त हौ नि। त्यसपछि मलाई अँध्यारोमा चिनेर पानको मुखले गोल किसिमले हो हो गरेर स्वरमा झिक्दै उदो मुन्टो लगाएर हाँसे र भने, यसमा त मुनिरिया बाल क्रीडामा लागेकी रहेछ, काँचो फल्टिँदै। उनको यस्तो फोहोर व्यङ्ग्यले लक्ष्यलाई बुझेर म बिछुनाबाट जुरुक्क उठेर क्रोधको आवेगमा रातो मुख पारेर भने, तपाईँहरू नीच हुनुहुन्छ पतित। त्यतिखेर भने म उत्तिकै विस्मयमा स्तब्ध भएर उभिएको फुपूको भतिजोलाई ढोकाबाट घचाडेर म बाहिर सडकमा आइपुगे। क्रोधले मेरो मुख पोलिरहेको थियो। त्यसपछि मैले फुपूको घरमा गोडा हालिन। केही दिनपछि सुने मुनिरिया पनि एक दिन त्यहाँ घरलाई छोडेर हिँडिरे। त्यसको कुत्सित वातावरणलाई सम्झेर फुपूको घरमा म फेरि गइन। तर मुनिरियालाई बारबार सम्झिरहन्थे। स्कुलबाट फर्केर आउँदा उसैसँग म आफ्नो सन्ध्याको अवकाश बिताउँथे। अब त्यो छुट्यो, मलाई शून्य हुन लाग्यो र एक्लै कोठामा बसेर म सोच्थे, मुनिरिया के गर्दै होली, कसरी दिन बिताउँदी होली। उसले अन्तिम घडीमा मलाई भनेको के हो, केही उपाय त गर्नै पर्ला, उसले मलाई बिर्सन नदिनु है बाबु भनेर अनौठो कुरा गरेकी थिए। त्यसको अर्थ लाउन नपाउँदै मेरो सम्बन्ध टुट्यो उसँग। तर मेरो पढ्ने लेख्ने काम थियो, परीक्षाका लागि तयारी गर्नुपर्ने थियो, किताबमा मन लगाउन थाले। त्यस्तैमा एक दिन गौरी भाउजूको चिठी आयो। उनले लेखेकी थिइन्, मेरो सानो बाबु तिम्रो चिठी पाए। अनि मैले सम्झेँ मुनिरियाको आग्रहमा नरेन्द्रको संवाद सोध्दै मैले गौरीलाई केही दिन अघि एउटा चिठी पठाएको थिएँ। त्यसैको उत्तर थियो गौरीको चिठी। उनको लेखाइ बडो माझिएको, स्पष्ट र सुन्दर थियो, जस्तो उनी आफू सिनित्त परेकी थिइन् त्यस्तै उनले लेखाइ पनि सिनित्त परेको। उनको चिठी लामो थियो, गाउँको सब हालखबर लेखेर पठाएको। तिम्रो पत्र पाउँदा मलाई बडो खुसी लाग्यो, तिमीसँगै भेटी जस्तो भयो। 3 वर्ष जति भयो तिमीले हामीलाई छोडेर गएको। गाउँको के हालखबर लेख्यो? यसपालि कोसीको बाढीले धेरै घर बगाएर लग्यो। खेतहरूमा बालुवाको थुप्रो थुपारेर गयो। धेरैले गाउँबाट बसाइ सरे। तिम्रो पिताजी र आमा पनि बेतिया जानुभयो। तिमीलाई उहाँहरूको लेखेकै होला। कप्तानी आमा पोहोर स्वर्गीय हुनुभयो। यो घरमा म एक्लै भएँ। कतै जान मन लागेन, गइन। गाउँमा तिमीले चिनेको कोही छैन। फागुनी आफ्नो घर गई, उसको बाबु लेहला आफ्नो घरमा एक्लै छ। मुनिरियाको बाबु मर्यो। बचना छुत्तोहरू बजारमा काम पाइन्छ भनेर गएका उतै हराए। गाउँ आउँदैनन्। सानानीको चिठी मलाई आउँदैन। उनीहरू घरमा सन्चै होला। आँपका बगैँचाहरू सबै सुके। कति त कोसीको भासमा बगेर गए। चिलौनी धारको ठुलो रुख ढल्यो र घरमा धारमा धेरै टाढासम्म बगेर गयो। त्यसपछि उनले नरेन्द्रका कुरा लेखेकी थिइन्, बडो विस्तारपूर्वक। उहाँ आजकाल यही हुनुहुन्छ मसँग। सोच्दै नसोचेको सुखलाई मैले भेटाएँ। एक साँझ, सधैँको जस्तो साँझको अँध्यारो झ्यामिँदै आइरहेको थियो। म एक्लै कोठामा बत्ती बालेर पूजा गर्ने कुरा सोचिरहेकी थिएँ। बत्ती बालिसकेकी थिइनँ, दियोमा तेल हाल्दै थिएँ। त्यसै बखतमा बाहिर आँगनमा मलाई रुगेर बसेको बुढो कुकुर त्यही पुरानो भुस्या कुकुर खलिया बोक्न थाल्यो। मलाई लाग्यो स्याल आयो। गाउँमा साँझ पर्ने बित्तिकै आजकल स्यालहरू सुन्ने घरमा आँगनमा चहारिहाल्छन्। तर बाहिर अर्कै किसिमको खलीबल्ली भएको जस्तो लाग्यो। एकछिन एउटा बुढो खोकी सुनेर तत्कालै एउटा नचिनेको बोली पनि सुने। मलाई बाहिरबाट डाकेको मालिक नि। ढोका उघारेर हेर्दा आँगनमा एउटा बैलगाडी उभिएको थियो। गोरुहरू गाडीमा जोतिएकै थिए। बलेवान बोलाइरहेको थियो। मालिक नि। मैले भनेको? उसले भन्यो, बाबु आएका छन्। मैले सोधेँ, को बाबु? बलेवानले उत्तर दिए भन्दा पहिले नै बलिया गाडीबाट एउटा मानिस बडो सावधानीसँग उत्रियो। एउटा बर्कोले उसको सारा शरीर ढाकेको थियो। बलयान गाडी उसको एउटा छालाको बाकस र गुन्टा थियो।
मनेर आएर उभिँदा पो त मैले झल्यास चिने उहाँ हुनुहुँदो रहेछ तिम्रो नरेन्द्र दाई। सन्ध्याकालको अँध्यारोमा तल आँगनमा मैले उहाँलाई चिन्न सकेकी थिइनँ। त्यसमा पनि उहाँ नचिनिने गरी दुब्लाएको हुनुहुन्थ्यो। अँध्यारोमा हत्तपत्त रूप नै ठमाउन गाह्रो पर्ने, तर उहाँका आँखामा उस्तै तेज र उहाँको लामो कपाल शिरमा गुडल्किएर उस्तै गर्दनसम्म पुगेको त्यस अनुहारलाई के म कहिले बिर्सन सक्छु र? जतिसुकै कृष्य, जतिसुकै रुग्ध त्यो भए पनि जतिसुकै कृष्ण मेरो आँखामा उहाँको मूर्ति हठात उद्भासित भयो। तर म अनिश्चित घटनाको स्तब्ध भएर उभिरहे लाग्यो। यो के सपना त होइन? सायद यसरी नै धेरै बेरसम्म उभिरहे उला। उहाँले जब भन्नुभयो गौरी म आए चिनेनौ मलाई, अनि पो म झस्के। त्यसै हडबडाएर साडीको आँचल फेरमा राखेर घुँडा टेक्दै उहाँको पाउमा शिर राखिदिए। उहाँले हतपताएर भन्नुभयो यो के गरे कि? मैले उठेर मनमनै आफूलाई भने अहो मेरो भाग्य। त्यसपछि उहाँलाई सम्बोधन गर्दै भने आफ्नो घरमा प्रवेश गरिबक्सियोस्। उहाँ कोठाभित्र आउनुभयो। बयलवानको आफू उहाँले सुटकेस र गुन्टालाई कोठाभित्र पुर्याइदियो। मैले भने कस्तो अनुहार भएको, कति दुब्लाएको, अनि उहाँलाई ओछ्यानमा बसाल्दै उहाँको शरीरबाट वड्ने झिकिदिए। वड्ने धुलोले टप्प थियो। गोडाबाट जुत्ता फुकालिदिएर फेरि भने आराम गरी बक्सियोस्, यात्राको थकाइ मारी बक्सियोस्। उहाँले भन्नुभयो गौरी म रोगी छु, छियाले पीडित। हाय कस्तो कडा रोग लागेछ। उहाँलाई मैले भने आराम गरी बक्सियोस्, लामो यात्राले शरीर त्यसै गाल्छ। म छिट्टै पानी तताएर आङ र पाउ पुछिदिन्छु र दुध उमालेर ल्याइदिन्छु। बाहिर बलेवान ओसारोमा बसेको थियो। मैले उसलाई भने गाडीवान त्यो घरमा गएर दुध मागेर ल्याइदेऊ न। मैले भनेको भन्नु। मैले उहाँलाई हातले लेलहाको घर देखाइदिए। भन्नु मालिक फर्केर आउनु भएको छ। ओहो यहाँ त नरेन्द्र आफ्नो घरमा आउनुभएको छ है। गौरीले पनि आफ्नो पतिदेव बाहिर रहँदाखेरि चाहिँ संस्कार संस्कृति अनुसार ढोकेर है भित्र ल्याउनु भएको छ। अनि माया प्रेमको साथमा भित्र आइबक्सियोस्, बसिबक्सियोस् भन्नुभएको छ। कति माया गर्नुभएको छ। आखिर एक नारीको लागि है आफ्नो पति कति सम्मानको हुन्छ, कति के हुन्छ भन्ने कुरा एउटा पत्नीलाई मात्रै थाहा हुने गर्छ। र यस कथामा है यस उपन्यासमा कथा स्वरूपमा लेखेको उपन्यासमा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले लेख्नु भएको नरेन्द्र दाईमा धेरै कुराहरू रहेका छन्, कला संस्कृतिका कुरा रहेका छन् हैन। एउटा पतिले अर्को पत्नी सौता हालिरहँदा पनि त उहाँलाई हैन फर्केर आइरहँदा मेरो श्रीमान मलाई फर्केर फेरि आउनुभयो, मलाई माया गर्नुभयो र मेरो सामु यसरी आउनुभएको छ भनी धेरै मायालु स्वभावमा गौरी यहाँनिर लाग्नु भएको छ र चिठीमा यसै कुराहरू गर्नुभएको छ है। मैले पृष्ठ 103 समय यहाँनिर वाचन गरिसकेको छु। हजुर श्रोता, म आउने श्रृङ्खलाहरूमा अझै पनि धेरै पृष्ठहरू वाचन गर्नेछु, त्यो तपाईँको माझमा अवगत गराउन चाहे र आउने दिनमा पनि हामीलाई यो उपन्यास सुनेर साथ दिनुहुनेछ भन्ने पनि पूर्ण विश्वास लिएर आएकी छु। र श्रोता, तपाईँले भर्खरै मात्र रेडियो अन गरी आवाज कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज रेडियो हाम्रो पहुँच FM 89 मेगाहर्ज। इन्टरनेट अनलाइनमा www.hamropahunch.org.np। हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी हजुरले हामीलाई हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि सुनिराख्नु भएको छ है। त्यसैले तपाईँको माझमा हामी आउने गर्छौँ हरेक हप्ताको मङ्गलबार बिहान 7:15 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर हामीलाई साथ दिनुहोला। म चाहिँ तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ यति बेला प्रविधिका मित्र भीम पौडेल। हजुर श्रोता, तपाईँको माझमा हामी कथा कविता गजल मुक्तक वाचन गर्ने गर्छौँ। साथै हजुरहरूबाट पठाइएका लेखहरूलाई पनि हामी यहाँनिरबाट वाचन गरिदिनेछौँ। यदि तपाईँमा पनि कथा कविता गजल मुक्तक छन् भने तपाईँले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। 980959970003 मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथै प्रकृति पुन 1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ है। यदि तपाईँले पठाउनु भयो भने हामी यहाँनिर तपाईँको माझमा फर्स्ट, सेकेन्ड र थर्ड प्राइज यहाँबाट दिनेछौँ, जसलाई प्रायोजन गरिदिनु भएको छ अञ्जना कृषि तथा पशुपक्षी बहुद्देश्य बङ्गुर फार्म तुलसीपुर उपमहानगरपालिका 7 नयाँ दाङका प्रोप्राइटर मीना कुमारी पुनको तर्फबाट 500, प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँ दाङकै प्रोप्राइटर धनबहादुर पुञ्जोको तर्फबाट 300 र एसएसएफए स्पोर्ट्स स्कुल फुटबल एकाडेमी तुलसीपुर नगरपालिका 5 न्यू रोड दाङका अध्यक्ष सुधीर गुरुङको तर्फबाट 200 तपाईँले प्राप्त गर्न सक्नुहुनेछ है।
म वाचन गर्दैछु तपाईँको माझमा जीवनी। मैले साहित्यमा आबद्ध रहनुभएको व्यक्तित्वको वास्तविक जीवन कथालाई यहाँबाट वाचन गर्ने गर्छु। भैरव अर्यालको जीवनीलाई स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। भैरव अर्याल नेपाली साहित्यका प्रसिद्ध हास्य व्यङ्ग्यकार, निबन्धकार र पत्रकार थिए। आधुनिक नेपाली हास्य व्यङ्ग्य साहित्यलाई लोकप्रिय बनाउन उनले महत्त्वपूर्ण योगदान दिएका छन्। तीक्ष्ण अवलोकन शक्ति, सरल भाषा र जीवन्त प्रस्तुतिका कारण उनका रचनाहरू आज पनि पाठकका बीचमा अत्यन्तै लोकप्रिय छन्। उनको जन्म नेपालको राजधानी काठमाडौँमा भएको थियो। बाल्यकालदेखि नै साहित्यप्रति रुचि भएका उनले समाजमा सामान्य घटनालाई रोचक ढङ्गले प्रस्तुत गर्ने अद्भुत क्षमता विकास गरेका थिए। उनले मानिसको व्यवहार, सामाजिक विसङ्गति, प्रशासनिक ढिलासुस्ती र दैनिकी जीवनका हास्यात्मक पक्षहरूलाई आफ्नो लेखनको मुख्य विषय बनाएका थिए। पत्र-पत्रिका र प्रसारण क्षेत्रमा पनि उनको सक्रियता उल्लेखनीय थियो। रेडियो र पत्र-पत्रिकासँग सम्बन्धित कामले उनलाई समाजको विविध पक्ष नजिकबाट बुझ्ने अवसर दियो। यही अनुभवले उनको व्यङ्ग्य लेखनलाई अझ प्रभावशाली र यथार्थपरक बनायो। उनका निबन्धहरूमा हल्का हास्य मात्र होइन, गहिरो सामाजिक सन्देश पनि पाइन्छ। उनी पाठकलाई हँसाउँदै सोच्न बाध्य पार्ने अद्वितीय क्षमता भएका लेखक थिए। उनका हास्य निबन्ध र लघु रचनाहरूले नेपाली साहित्यमा नयाँ स्वाद भित्राए। सामान्य मानिसको जीवन, पारिवारिक सम्बन्ध, कार्यहील वातावरण र सामाजिक चलनलाई उनले मनोरञ्जन तर अर्थपूर्ण ढङ्गले चित्रण गरे। यसले गर्दा हास्य व्यङ्ग्यलाई गम्भीर साहित्यका विविधताका रूपमा स्थापित गर्न ठुलो मद्दत पुग्यो। दुर्भाग्यवश उनले केवल 40 वर्षको छोटो जीवन पाए, तर आफ्नो छोटो जीवनकालमै उनले नेपाली साहित्यमा अमिर छाप छोडे। आज पनि उनी नेपाली हास्य व्यङ्ग्य साहित्यका अग्रणी स्रष्टाका रूपमा स्मरण गरिन्छन्, जसले हाँसो मार्फत समाजलाई ऐना देखाउने परम्परा स्थापित गरे। प्रसिद्ध साहित्यकार भैरव अर्यालको यो जीवनी पश्चात उहाँले नै रचना गर्नुभएको कविता म वाचन गर्दैछु। कविताको शीर्षक रहेको छ खोल। स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। अस्पतालको सगला पलङमा सेतो सुकिलो ओछ्यान पाई, नयाँ रोगी रम्दछ पहिले, खोल र तन्ना सुमसुमाई। आहा, कस्तो सफा बिछौना, हातको मैल पनि सर्ला जस्तो, कति नरम औ कति मनोरम, खोपीभित्रको सैया जस्तो। तर अब ओल्टे कोल्टे गर्दा तन्ना खोल अलि सर्न जान्छ अनि रोगीको आँखा सहास भित्री तहमा पर्न जान्छ। ती सुकिला खोलहरू भित्र कति थाङ्ना ती सिरह डसना, टाल्दै टुल्दै छोपिएको सयौं वर्षको अवशेषपना। छ्या छ्या, देख्दै डुङ्ग गन्नाउने पेप रगतका टाटै टाटा, जति पल्टायो उति घिन लाग्दो दिशा पिसाबले कुहिदा पाटा देख्दछ जब यो रोगी अनि पो खुल्दछ उसमा भित्री पोल। 90 झै लाग्ने, भव्य झै लाग्ने ओछ्यान रहेछ केवल खोल। दारा किर्छ अनि त्यो रोगी चिच्याउन लाग्छ च्यात्तै खोल। खोल खोलमै कति दिन ठान्छौ जग जीवनको मोल। तर नारी समाई भन्दछ डाक्टर छैन यसको ब्रेन कन्ट्रोल। तर नारी समाई भन्दछ डाक्टर छैन यसको ब्रेन कन्ट्रोल। अनि धाइले पियाइदिन्छे मुसुक्क हाँस्दै रङ्गीन झोला, अनि धाइले पियाइदिन्छे मुसुक्क हाँस्दै रङ्गीन झोला। हजुर श्रोता, भैरव अर्यालद्वारा लेखिएको यो कविता यहाँ अस्पतालका कुरा गरिएका छन्। कस्तो छ, के भएको छ है, यहाँ सेतो तन्नाहरूको कुरा गरिएको छ, कति राम्रो छ, मैल सर्ला जस्तो है। तर यहाँ ओल्टे कोल्टे गर्दाखेरि यहाँ धेरै कुराहरू हेर्न पाउँछौ। सुकिला खोलहरूभित्र पनि कस्तो त्यहाँनिर है डसनाहरू पुरा छेउमा टालिएको, यताउता सबै कुराहरू देख्दा है रगतका पिपका, ओ माई गड कति धेरै घिन लाग्दा कुराहरू छन् पनि भनिएको छ। मान्छेले भन्छ नि बाहिर हेर्दा झिलिमिली, भित्र हेर्दाखेरि चाहिँ के पनि छैन, खाली खाली छ भन्ने कुराहरू गर्छ। त्यस्तै बाहिर हेर्दाखेरि चाहिँ सेतै सेतो राम्रो एकदम मरम छ, यो यताउता दायाँ बायाँ भनेछ। तर भित्र हेर्दाखेरि चाहिँ है टाटै टाटा छ रगतका, यस्तो घिन लाग्दो छ। दिसा पिसाबले कुहिँदा पनि कस्तो छ त्यो रोगीले चाहिँ। अब पहिला चाहिँ थाहा पाएन है, पछि चाहिँ थाहा पाइसकेपछि उसलाई पनि त्यो खोल च्यात्न मन लाग्छ है।
अनि कति धेरै दिन बस्नुपर्ने हो, आफू कल्पनामा हराउँछ। धेरै कुराहरू रहेका छन्। डाक्टरले पनि अब यसको दिमाग कन्ट्रोलमा छैन, अब यसलाई केही न केही गर्नुपर्छ भन्नुभएको छ। अनि नर्सहरूले पनि आएर यो बोतलका शिशीबाट औषधिहरू खुवाइदिनु भएको छ। यस्तै छ परिस्थिति। हामी बुझ्न सक्छौँ, जान्न सक्छौँ एक बिरामीले गर्नुपर्ने है यहाँनिर सङ्घर्षका कुराहरू। डाक्टर त्यसै गरी नर्सहरूको कुरा गरिएको छ। हामीलाई यो कविता एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। म वाचन गर्दैछु अबको पालोमा मुक्तक। विक्रम तिवारी सलिम जुम्लाबाट लेख्नु भएको छ। यो मुक्तक स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। धर्म भन्दा असल कर्म गर, स्वर्गमा तिम्रै बास हुनेछ। धर्म भन्दा असल कर्म गर, स्वर्गमा तिम्रै बास हुनेछ। गलत कर्म गर्यो भने त तिम्रो सर्वस्व सत्यानाश हुनेछ। गलत कर्म गर्यो भने त तिम्रो सर्वस्व सत्यानाश हुनेछ। कसैको पनि कुभलो चाहिने हेतुले हिँड्न छोडिदेऊ, अनि मात्र तिम्रो जिन्दगी सोचे भन्दा धेरै खास हुनेछ। कसैको पनि कुभलो चाहने हेतुले हिँड्न छोडिदेऊ, अनि मात्र तिम्रो जिन्दगी सोचे भन्दा धेरै खास हुनेछ। अनि मात्र तिम्रो जिन्दगी सोचे भन्दा धेरै खास हुनेछ। हजुर श्रोता, विक्रम तिवारी सलिम जुम्लाबाट उहाँले लेख्नु भएको यो मुक्तकमा भन्नुभएको छ, तिमी एकदम धेरै असल मान्छे बन, धर्म कर्म गर, अनि तिमी मात्रै होइन स्वर्गमा बास पाउँछौ भन्ने गर्छन् मान्छेहरू। राम्रो असल काम गर्यो भने स्वर्गमा बास पाइन्छ। यदि नराम्रो गर्यो भने चाहिँ हामी नर्कमा जानुपर्छ। त्यहाँनिर कति धेरै राक्षसहरू हुन्छन्, हामीलाई होइन त्यो पुरा कराईमा होइन तातो कराईमा तेलमा चमचम डुबाएर मार्छन्, यताउता दायाँ बायाँ कति धेरै कुराहरू हुन्छ। जसको एउटा मात्र कुरा छ, हामी बाँच्दासम्म, हामी रहँदासम्म, मानव जीवन लिएर आइसक्दाखेरि चाहिँ हामी एउटा असल नरम व्यक्तित्व, निष्ठावान कर्तव्य व्यक्तित्व हुन अति नै जरुरी छ। हामी धर्म कर्मका कुराहरू, कला संस्कृतिका कुराहरू जति पनि गर्छौँ नि, त्यो सबै हाम्रो समाज संस्कृति अनि हाम्रो राष्ट्रको एउटा प्रतीक पनि हो। हामी एक नेपाली भएर रहिरहँदा हामीले गर्नुपर्ने, एक नेपाली सन्तानले आफ्नो पनमा कसरी ढाल्ने, के गर्ने, कस्तो गर्ने, अरूको के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, जिन्दगी सोचे जस्तो छैन, सबै कुराहरू जान्न आवश्यकता छ। म मात्रै गर्छु, म मात्रै खान्छु, म मात्रै लाउँछु भन्ने छैन। हामी बाढी चुडी सबैतिर एकजुट भएर अघि लाग्यो भने अनि मात्र हामी एक सफल व्यक्तित्व हुन सक्छौँ भन्नुभएको छ। हामीलाई यो मुक्तक एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ। र अब भने म तपाईँको माझमा कार्यक्रमको अन्तिमतिर आइरहेका छौँ। त्यसैले म यहाँनिर गाउँखाने कथा हजुरको सामान्य ज्ञानको लागि वाचन गर्दैछु है त। तेल खाँदा सुसाउँछ, पानी खाँदा जाप, मानिसको जीवनमा दिन्छ ठुलो काम, के हो अरे है। तेल खाँदा चाहिँ सुसाउँछ अरे, पानी खाँदा जाम हुन्छ, अनि मानिसको जीवनमा चाहिँ ठुलो काम दिन्छ, के होला भनेको छ। यसको उत्तर रहेको छ स्टप। त्यसैको हो त्यो, त्यसैको छ त्यो अरे, के होला है, कस्तो प्रश्न होला। उसकै हो अरे, उसकै छ अरे, त्यो के होला भनेको छ। यसको उत्तर रहेको छ सर्पको काँचुली। त्यस्तो देश कहाँ छ जहाँ प्राणी हुन्नन्, ताल समुद्र भए पनि पानी हुन्न, माछा पाइन्न, के हो है। कहाँ होला त्यस्तो देश जहाँ प्राणी नै हुन्नन् रे है, जीव जन्तु हुँदैनन्, ताल पनि छैन रे, पानी पनि छैन रे, समुद्र पनि छैन रे, माछा पनि पाइन्न रे, के होला भनेको छ। के हो भनेको छ, यसको उत्तर रहेको छ नक्सा अर्थात् मानचित्र। त्यसै गरी अर्को प्रश्न रहेको छ, त्यो कुरा आफ्नै हो तर आफूले भन्दा अरूले धेरै चल्ती गर्छन्। आफ्नो कुरा भएर पनि आफूले भन्दा अरूले धेरै चल्ती गर्ने कुरा चाहिँ के होला है। यसको उत्तर रहेको छ नाम। त्यो घरकी एक्लै बुढी कुम्लो छाडे रुख चढी, के हो अरे। घरकी एक्लै बुढी चाहिँ अब कुम्लो सुम्लो फालेर अब चाहिँ रुख चढ्ने बेला भएको छ अरे, के होला भनेको चाहिँ यसको उत्तर रहेको छ तरुण। त्यसै गरी अर्को लास्ट प्रश्न रहेको छ, त्यो मलाई हेर्छ, म त्यसलाई हेर्छु, म गए बाटो दिन्छ, आफू भने जाँदैन अरे है। उसले पनि हेर्छ अरे, मैले पनि हेर्छु, म गएपछि बाटो दिन्छ अरे, आफू चाहिँ जाँदै जाँदैन अरे, के होला भनेको छ। यसको उत्तर रहेको छ ढोका है। हजुरलाई केही हदसम्म सामान्य ज्ञान भयो होला भन्ने त्यो पूर्ण विश्वास लिएका छौँ है। हुन्छ त
यदि तपाईँमा पनि कथा कविता गजल मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ। सोचिराख्नु भएको छ कसरी पठाउने होला भनेर हुनुहुन्छ भने हजुरले पठाउन सक्नुहुन्छ। सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी हजुरले 9809597003मा पनि वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। prakriti.1011@gmail.com मा पनि आफ्नो नाम ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ है। र तपाईँको लेखको प्रतीक्षामा हामी बसिरहेका छौँ। कहिले पठाउनुहुन्छ हामीलाई जानकारी गराउनु होला। म एकदम धेरै हजुरको वेटिङमा छु। धेरै धेरै माया अनि मिठो सम्झना पनि यहाँबाट भन्न चाहे र भन्दैछु सोच्दैछु तपाईँको माया कमी भइराखेको छ केही छैन, माया गरिराख्नु भएको छ हामीलाई थाहा छ है। ठिक छ, हामीलाई हाम्रो माझमा कथा कविता गजल मुक्त के छन् पठाउनु होला पनि भन्न चाहे र नभुल्नु होला। र तपाईँले प्राप्त गर्न सक्नुहुन्छ फर्स्ट सेकेन्ड र थर्ड प्राइज, जसलाई प्रायोजन गरिदिनु भएको छ अञ्जना कृषि तथा पशुपक्षी बहुद्देश्य बङ्गुर फर्म तुलसीपुर उपमहानगरपालिका 7 मा अवस्थित दाङका प्रोप्राइटर मिना कुमारी पुनको तर्फबाट 500, प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँ अवस्थित दाङबाट धनबहादुर पुञ्चोको तर्फबाट 300 र एसएसएफ स्पोर्ट्स स्कुल फुटबल एकाडेमी तुलसीपुर उपमहानगरपालिका 5 निरोड दाङका अध्यक्ष हुनुहुन्छ सुधीर गुरुङको तर्फबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ 200 है त। हजुर श्रोता, आजलाई हाम्रो कार्यक्रम साहित्य दर्पण हजुरलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिनुहोला। र तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर रहेको छ 082 521 519। त्यसै गरी हजुरले हामीलाई हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। हजुरको सल्लाह सुझावलाई हामी मनन गर्नेछौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद दिनैपर्छ। फेसबुक लाइभमा आएर जोडिने हुने सम्पूर्ण महानुभावज्यूलाई, मेरो आवाजले रेडियो सेट, मोबाइल सेट, इन्टरनेट अनलाइनसम्म पुरै साथ सहयोग गरिदिनु हुने प्रविधिका मित्र भीम पौडेललाई, हाम्रो पात्रो नेपाली पात्रलाई पनि विशेष धन्यवाद। अञ्जना कृषि तथा पशुपक्षी बहुद्देश्य बङ्गुर फर्म तुलसीपुर उपमहानगरपालिका 7 नयाँ अवस्थित दाङका प्रोप्राइटर मिना कुमारी पुन, प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँ अवस्थित दाङका प्रोप्राइटर धनबहादुर पुन र एसएसएफ स्पोर्ट्स स्कुल फुटबल एकाडेमी तुलसीपुर उपमहानगरपालिका 5 निरोड दाङका अध्यक्ष सुधीर गुरुङलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हजुरको माझमा भन्न चाहे नेता नम्बर 101 चोरी चकरी नगरी चतुर्याई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कबै नलिनु दैलोमा, पार्टी चलाउन सधैँ छलौँ बलैमा, भैरव अर्याल भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।